नानी बाबू खगेल सर नमस्ते। नमस्ते सर। सर हिजो पेट्रोलको भाव 145 रुपियाँ प्रति लिटर थियो, आज 150 भयो। दिनको दिन 5 रुपियाँ बढ्यो भने देशमा के हुन्छ? देशमा त अब के हुन्छ भने अझै गरिबी पनि देखाउँदैछ नि राजनेताहरूले। कारण के छ भने अब 145बाट 150 पुर्याउँदा पनि प्रति लिटरमा हाम्रो 16 रुपियाँ घाटा छ। 3 खरब जति महिनाको हाम्रो घाटा पर्छ भनेर देखाउँदैछन् उहाँहरूले। 3 अरब जति घाटा छ भनेर देखाउँछन्। कहिले के देखाउँछन्, कसरी घाटा हुन्छ। त्यही 3 रुपियाँ कमिसन दिँदा पब्लिकको चाहिँ नि पेट्रोल पम्पबाट चाहिँ प्रोफिटमै गएको छ। प्रत्येक वर्ष उनीहरूले आम्दानीको स्रोत देखाएकै छन्, ट्याक्स तिरेकै छन्। उहाँहरूको सधैँ घाटै भन्छ, सधैँ घाटै भन्छ। अब भन्नुहुन्छ भने 93 रुपियाँ प्रति लिटर पर्छ उहाँलाई। आज 100 तपाईँको चाहिँ नि 50 रुपियाँ परेको छ। 58 रुपियाँ पर लिटरमा चाहिँ प्रोफिट छ, तर पनि 16 रुपियाँ प्रति लिटरमा मलाई घाटा छ भनेर सो गर्दैछन् राज्यले। त्यो भनेपछि त चाहिँ के छ भने बलिका बोका जनताहरू छन्। अनि 16 रुपियाँ घाटा यो 5 रुपियाँ बढाएर पुरा हुन्छ कि हुँदैन, त्यसको जवाब कसले दिने? होइन, त्यो त जवाब दिने निकाय त जवाब मौन धारणमा छन् उहाँहरू त। उहाँहरूलाई जति घाटा भने पनि सोधिदिने को त, विरोध गर्ने को त? कोही छन् यहाँ जनताहरू? हिजो चाहिँ एमसिसीको केसमा चाहिँ नि जनताहरूलाई बोक्ने त्यही नेता थिए। त्यहाँ समर्थनमा चाहिँ उनीहरूले भागभन्डा मिलिसकेपछि समर्थन गरे। जनताहरूलाई कोही पनि ननिसिदिनुहोस् है भने चुपचाप तै चुप मै चुप भनेपछि त आज चाहिँ तपाईँको हिजो पनि घाटै थियो होइन सर? हिजो 145 रुपियाँमा हुँदा पनि ठिकै थियो व्यापार। त्यो घाटा भनेर त्यही त आयल निगमको अनुसार त घाटा नै थियो। अहिले चाहिँ 5 रुपियाँ बढायो। यो पहिले 1 रुपियाँ 50 पैसा बढ्थ्यो प्रति लिटर, अब त 5 रुपियाँ बढाउने एउटा परम्परा स्टार्ट भयो। यसलाई चाहिँ एमसिसीले विकास दिन्छ, यो नै साँच्चैको विकास हो त? त्यही त राजनेताले त भुलभुलाइमा जनतालाई बाँडेका छन् नि। जतिखेर पनि राजनीतिक दलहरूले ठुला नेताहरूले त के भनेको छ भने हाम्रा 3 करोड जनता स्वदेशमा होस् या विदेशमा होस्, यी चाहिँ हाम्रा भेडा बाख्रा नै हुन्। भेडा बाख्रालाई जसरी जुन हिसाबले बोल्दा पनि हुन्छ, घाँस दिएर आइज्यो भन्दा पनि हुन्छ। अनि मकै चाहिँ अलिकति छरिदिँदैछु भनेर घाँस देखाएर पनि आइहाल्छन् जनता भन्ने सोचिरहेछन्। अब कतिखेर कुन जनता कुन राजनेता उत्पत्ति हुन्छन्, ती राजनेता उत्पत्ति भएपछि देशको यी जति चाहिँ नि जनतामाथि परेको अत्याचार, दमन होइन, त्यो हिंसाभन्दा ठुलो छ यो। त्यसले गर्दामा हिजो 145 हुँदा पनि जनताले चुपै लागेर बसेको थिए। आज चाहिँ तपाईँको 50 रुपियाँ प्रति लिटरमा 5 रुपियाँ थप्दा पनि 5 रुपियाँ थपिसकेपछि प्रति लिटरमा मलाई 16 रुपियाँ घाटा छ भनेर चाहिँ राज्यले बोल्छ भने यो कहाँसम्मको चाहिँ नि लायक र नलायक भन्ने कुरा चाहिँ नि राज्य आफैले महसुस गर्नुपर्ने कुरा हो। हामीले त दोहोऱ्याइ बोल्न मिल्दैन। किन मिल्दैन भने हिजो भर्खर प्रचण्डजीले भन्नुभयो हामीलाई चुनावमा भोट हालेर जिताएर पठाएको यी जनता नै अपराधी हुन् भनेर उहाँले सम्बोधन गर्नुभयो। विज्ञप्तिमा पनि बोलिदिनु भयो कि तिनले चाहिँ त्यस्ता चाहिँ नि कामहरू गरेर जिताएर नपठाए भए आज हामी माथि अपराधै गर्दैनथ्यो नि। अपराध गर्नु उहाँ सिकाउने अनि अपराधी भन्न पाइँदैन त्यसरी। त्यसले गर्दा त्यसको भागीदार जनता पनि हुनुपर्छ। हामीभन्दा ठुलो भागीदार जनता हो। यसलाई सर एमसिसीसँग कसरी हेर्न सकिन्छ? एमसिसी पनि पास भयो, जनता आन्दोलनमा पनि गयो, अहिले पनि आन्दोलनमै छ। अब एमसिसी पास भइसक्यो, अब तुरत्तै लगत्तै पेट्रोलको भाउ पनि बढाइदियो भनेपछि जनताको आन्दोलनको जनताको कुनै मूल्याङ्कन छ कि छैन? अब होइन, उहाँले त जतिखेरै पनि जुनसुकै पार्टी होस्, काङ्ग्रेस किन नहोस्, एमाले किन नहोस्, समाजवादी किन नहोस्, होइन एमाले समाजवादी किन नहोस्, माओवादी किन होस्, जो कोही भए पनि जनता त हाम्रा भेडा बाख्रा नै हुन्। यी खोरमा पाले भेडा बाख्रा घरि चरणमा जान्छन्। चरणमा आएपछि कुन चाहिँ भेडा बाख्रालाई आज बलि चढाउने, कुन चाहिँ भेडा बाख्राको मासु मिठो छ, त्यो चाहिँ नि लोकल घाँस खाएको हो कि विकासे घाँस खाएको हो कि होइन, कुन घाँस खाएको हो यो भेडा भन्ने उहाँहरूको सोचाइ छ। सीमित समयसम्मको उहाँहरूले त्यति कुराहरू राख्दै गर्दै हुनुहुन्छ होला, तर उहाँहरूको दिन पनि अब सुरुवात हुन्छ। आज एमसिसी पास गरी 60 अरबको एमसिसी पास गरी भनेर उहाँले चाहिँ मक्ख बन्नु भएको छ। त्यो पैसा उहाँहरूले चाहिँ नि ल्याउने 60 मा त कति त नेपालकै हुन्छ नि फेरि न? हजुर, 13% कि 15% कति नेपालकै पैसा हुन्छ। त्यो पनि त्यो त्यसरी हेर्दा त 55 मानौँ न म्याक्सिमम एमसिसी परियोजनाको 55 अर्ब मान्नुपर्छ हामीले। अनि त्यो 55 अर्ब आइसक्यो, अब के हुन्छ सर? अलिकति त्यसमा स्पष्ट पारिदिनुहोस् न। अब के हुन्छ? देश साँच्चै विकासतिर जान्छ कि देश अब विकसित हुन्छ कि अब देश अमेरिका नै हुन्छ कि
कि अमेरिका चाहिँ नेपाल हुन्छ, के हुन्छ सर? अब सानो भाषामा बोल्दाखेरिमा देशको यो चाहिँ नि अवस्था चाहिँ कहिले पनि सुध्रिने यही नेताहरूबाट चाहिँ हुन सम्भव छैन। किन सम्भव छैन भन्नुहुन्छ भनेदेखि अब यो जुन हजुरले अहिले 55 करोड अमेरिकी डलर भन्नुभयो, त्यसको अहिले भाउ बढेर 60 अरबको हिसाब किताबमा आयो। 118 रुपियाँदेखि 120 रुपियाँ चान्चुमा पर्न गयो एक डलर बराबरको। त्यसले गर्दामा हिजो 55 अरब भन्दै थियो, आज 60 अरबको खेलमा पुग्यो भन्ने किसिमको कुरा छ। त्यसमा पनि तपाईँको तलमाथि चाहिँ के चाहिँ सुविधा चाहिँ नेपाल सरकारले पनि त्यसमा प्लस गर्नुपर्छ भने जस्तै एउटा गाविसले चाहिँ एउटा कुनै किसिमको बाटोघाटो बनाउनु पऱ्यो भने 80% मैले हाल्छु है, या चाहिँ 90% म हाल्छु, या चाहिँ 85% म हाल्छु, केही पैसा चाहिँ नि जनताको पनि अनुदान चाहिन्छ भने त तिमी मेरा जनता हो नेपाल, अब मेरो प्रान्त भयो तिमी। अमेरिकाको शब्दमा चाहिँ यो मैले बोलेँ, अमेरिकाको विधान पल्टाएर मैले बोलेँ होइन, अमेरिकाको शब्दमा मैले बोलेको कि अब हामीले पनि केही मात्रामा सूक्ष्म मात्रामा उहाँले गरेको अध्ययनलाई चाहिँ हामीले पनि हेर्दै जाँदामा त्यो किसिमले बोल्नुपर्ने बाध्यता देखेर मैले बोल्दैछु कि हे नेपालका मेरा जनता हो, तिमीहरूलाई पनि मेरो एउटा सानो भूभाग प्रान्त बनाई, त्यो प्रान्तमा मैले चाहिँ 55 करोड अमेरिकी डलर पठाएको थिएँ। आज डलरको भाउ बढेर 60 अरब रुपियाँ तिमीहरूको नेपाली पैसा हुन गयो। त्यसमा ती सम्पूर्ण कामहरू चाहिँ नि मेरै माता हातमा गर्छु। किन माता हातमा गर्छु भने यी नेपालका चाहिँ नि विभिन्न दलहरू छन् नि, ती भ्रष्टहरू हुन्। ती भ्रष्टहरूले मैले पठाएको पैसाहरू त्यो विकास गर्न दिँदैनन्, ती बाँडेर खाने हुन्। सके तिम्रै देशमा राखिदेऊ न बाबा पैसा, तिमीलाई मैले हामीले अनुमति त दिइहाल्यौँ, यो पैसा मेरो नेपालमा ल्याउनु पर्दैन, विकास गर्नु पर्दैन भनेर उहाँहरूको चाहिँ त्यस्तो सोच हुन्छ भन्ने भावनाले उहाँहरूले यो विकासलाई चाहिँ मेरै माता हातमा, मेरै कर्मचारी लगाएर, मेरै इन्जिनियर लगाएर इन्भेस्ट म आफ्नै हिसाबले मेरै हातले गर्छु भन्ने उहाँहरूको सोच रहेछ जस्तो मलाई लागिरहेछ। तर त्यो पैसा आउँदा आउँदै पनि आज चाहिँ नि यस्तो अवस्था दुर्दशा आयो कि खाना पकाउने ग्यासको मूल्य आजको दिनमा आउँदा 1600 पर्न गयो, जहाँ कि त्यो इन्डियामा आजको दिनमा 200-250 भारूभन्दा बढी पर्दैन। अब यहाँ आउँदाखेरिमा तपाईँको एउटा ग्यासको मूल्य चाहिँ नि 1600 पर्छ भने यी निमुखा जनताले कसरी चाहिँ नि यो जीवग्यास चलाउने? आज काठमाडौँमा बसेका छन्, करिब चाहिँ नेपालको चाहिँ नि करिब मोटामोटी मान्नुहोस् न 50% भन्दा बढी जनसङ्ख्या काठमाडौँको भक्तपुर, ललितपुर र काठमाडौँ गरेर बसेका छन्। ती जनतालाई पानी पिउने पानीको व्यवस्था छैन। बर्खाको बाढी आएर चाहिँ मेलम्चीको पानी बगाएर लग्यो भने यिनीहरू चाहिँ यहाँ रमिता गरेका छन्, मोज मस्ती गरेर चाहिँ हाहु गरेका छन्, फलानु माओवादी भनेका छन्, फलानु समाजवादी भनेका छन्, फलानु काङ्ग्रेस भनेका छन्, फलानु एमाले भनेका छन्। यिनीहरू युद्ध गर्छन्, दिनभरि युद्ध गर्ने जनतालाई देखाउने, युद्ध गरे भनेर रातभरि एउटै थालमा बसेर मोज मस्ती गर्ने, एउटै रुममा बसेर रिल्याक्स गरिदिने यस्ता पार्टी भए यी देशमा चाहिँ नि, यी यस्ता चाहिँ नि जालो भए, यस्ता अभिभावक भए यी देशका। हामी 3 करोड जनता त विदेशमा बसेर भाँडा माझेर ल्याए पैसा पनि यिनीहरू नै दोहन गर्ने भए। स्वदेशमा बसेका व्यक्तिहरूले चाहिँ नि एउटा कृषि गरेको व्यक्तिलाई पनि ट्याक्स बिना गर्नु, त्यसको पनि ट्याक्स पनि असुली गरिरहेका छन्। चौपयालाई चाहिँ नि कसैले चाहिँ नि अनुदान दिए भने चाहिँ ती पनि यी मोजे गर्ने भएको छन्। त्यसले गर्दामा यी देशका चाहिँ भ्रष्ट नेता, हे प्रभु हे पशुपतिनाथ, तिमीले चाहिँ किन बिर्सिरहेको छौ यो जनतामाथि? यति क्रूर भएर यस्ता अपराधिक चाहिँ नि राजनीति गर्ने राजनेता भन्ने व्यक्तिहरूलाई किन तिमीले छिटो लग्दैनौ? यस्तो पाप गरेर यो धरतीमा यो 3 करोड जनताको चाहिँ आँसु किन पुस्दैनौ भनेर म त कोटी चाहिँ नमन गर्छु पशुपतिनाथलाई। यी चाहिँ यिनलाई श्राप पर्छ भनेर यी त कृषि मुलुकका रहेछन् सबै। हाम्रा राजनेता भनेको छ नि, इन्डियाका राजनेताहरू चाहिँ नि यहाँ पशुपतिमा शरण माग्न आउँछन्। हे पशुपतिनाथ, हे मुक्तिनाथ, हजुरको शरणमा म आउँदैछु, म उहीँदेखि नै हजुरको चरणमा ढोक्दै आएको छु, मलाई आशीर्वाद दिनुहोस् भनेर चुनाव गर्ने बेलामा मोदी आउँछन्, अरू राजनेता आउँछन्, या ढोक गर्छन्। हाम्रा यहाँका राजनेता भन्ने चाहिँ के छ भने हे पशुपतिनाथ भन्दैनन्। म त क्रिस्चियन मुलुक हुँ, पशुपतिनाथलाई चाहिँ नि टुक्रा टुक्रा विभाजन गर्नुपर्छ, तर मैले टुक्रा गर्न नपाउँदै मै आफै टुक्रा हुन्छु कि भन्ने डरले उहाँले त्यति टुक्रा गर्न सके, नत्र पशुपतिनाथको क्षेत्रलाई पनि उहाँले टुक्रा गर्ने अवस्था हुन सक्थ्यो। त्यसले गर्दा आज हामीले डिजेल पेट्रोलको दाममा 5 रुपियाँ बढाउँदा पनि 5 रुपियाँ बढ्न भ्याउन नपाउँदै प्रति लिटरमा 100 रुपियाँ अझै लस छ भनेर देखाउने भनेको यहाँभन्दा ठुलो हत्या त के गर्ने र? त्योभन्दा ठुलो पाप यो देशका व्यवस्थापकले के गर्न सक्छन्? चुनावी माहौल आउँदैछन्, खबरदार तपाईँहरूलाई यही भोटमा यही जनताले चाहिँ यही भोट माग्न आउँदाखेरिमा कस्तो किसिमले ललात्कार गर्छन्, कसरी तपाईँहरूलाई चाहिँ कुन शब्दले तपाईँहरू भोट माग्न जानुहुन्छ? म त तपाईँहरूलाई चाहिँ धिक्कार मान्छु। तपाईँहरू राजनीति नगर्नुहोस्, एउटा कुवामा डुबेर मर्नुहोस्।
तपाईँहरू जस्तो पापीले यो खगेल देशमा सर, चाहिँ जन्मिएर बस्नु राख्नु छैन। अस्ति तपाईँले जनतासँग के भन्नुभयो भने हामी अर्ब रुपियाँ हामीसँग छ, एमसिसी पास गर्नु हुँदैन, हामीसँग अर्ब रुपियाँ छ, हामीले यदि सेयर मार्केटमा लगानी गर्यो भने। अब एमसिसी पास भयो, तपाईँको कुरा सरकारले बुझेन या तपाईँलाई पत्याएन, अब के गर्नुपर्छ? सरलाई म एउटा पत्याउने कुरा म गर्छु के भनेदेखि नि, हाम्रो सेयर मार्केट भनेको आफ्नो लयमा जाँदाखेरिमा हिजोको दिनमा करोडबाट चाहिँ नि लाखबाट करोडमा गयो दैनिक कारोबार, करोडबाट अरबमा गयो, अरबबाट पनि 22.5 अरब प्रतिदिन कारोबारमा हुनु पुग्यो। राज्यले के भयो भने त्यो 22.5 अरबको चाहिँमा 5% ट्याक्स असुल गर्दा गर्दै 7.5% असुल गरेर ठुलो रकम लिनु पर्यो भन्ने के भयो। 7.5% असुल गर्दा पनि उहाँहरूले असुल गरेको करको पैसा भनेको 13 महिनामा असुली गर्ने सिस्टम थियो उहाँहरूको। हामीले 13 घण्टाको भित्रमा हामीले पारदर्शी तरिकाले सम्पूर्ण होल पैसा नै तपाईँ लैजानुहोस्, दिनको 22 अरब कारोबार होस् या चाहिँ नि 22 करोड कारोबार होस्, 22 खरब कारोबार किन नहोस् विगतका दिनमा भन्ने त्यो सबै तपाईँको राज्यको कोषमा लैजानुहोस् र त्यहाँबाट कति ट्याक्स असुल गर्नुपर्ने हो, कति कमिसन पाउनुपर्ने हो त्यो राज्यले त्यसको कर बापतको त्यो काटेर हामी कहाँ फिर्ता गर्नुहोस् भनेर हामीले त्यसरी प्रावधान सिस्टम बनाएको छौँ। आज त्यो सिस्टम चाहिँ के भयो भन्नुहुन्छ भने नेपालमा कर कार्यालय दुईवटा छ। नेपालमा कर कार्यालय दुईवटा छ। के कर कार्यालय छ भने 3% पारदर्शी राज्यको कोष खातामा जाने कर कार्यालय भयो। 3% यो विषय त अस्ति पनि भयो होइन, मैले भने 97% चाहिँ कर कार्यालय भित्री कर कार्यालय भयो। त्यो किन भयो भन्दा यो चाहिँ संस्था एउटा यस्तो पारदर्शी हो, यो संस्था पारदर्शी हुँदाहुँदै पारदर्शी उहाँलाई रुचाउन सकेन, किनभने पारदर्शी तरिकाले उहाँले खाने बाटो भएन। उहाँले विदेशमा आफ्नो छोराछोरीलाई रिल्याक्स गर्नलाई पैसा पठाउने कुरा पनि भएन, विदेशमा पैसा थुपार्ने वातावरण पनि भएन। त्यसले गर्दामा यो पारदर्शी संस्था सक्सेस हुन दिएनन्। आज चाहिँ तपाईँको काङ्ग्रेसको सरकार बने, आज माओवादीको अर्थमन्त्री बनेका छन्, जनार्दन हुनहार चाहिँ तपाईँको ऊर्जा मन्त्री, जनार्दन त 18 घण्टा लोड सेडिङ भएको देशमा जनताहरू रोएर बसेका अन्धकारमा बसेका देशमा आज जनार्दन अर्थमन्त्री भएर अनि ऊर्जा मन्त्री भएर आएपछि यति उज्यालो बनाइदिनु भयो। हे जनार्दन, तिमी यो देशको एकचोटि राष्ट्रको चाहिँ प्राइम मिनिस्टर बनिदेऊ, 5 वर्ष तिम्रो कार्यकाल हेरौँ त तिमीले देश त कायापलट बनाउलौ, विश्वको चाहिँ सुन्दर देश बनाउला भन्ने हाम्रो सोच थियो। आज त तपाईँको एउटा लेखाली तवाङ केटो, एउटा भोटे केटोले आएर चाहिँ नि टिपेर ल्याएर त्यहाँ एउटा चाहिँ कार्यकर्तालाई राखे जस्तो राखेर उनको शक्तिले चाहिँ नि त्यो चाहिँ नि उदय भयो कि त 18 घण्टा लोड सेडिङलाई बन्द गरेर उज्यालो बनाइदिनु भयो। तर त्यो जनार्दनजीको चाहिँ नि जस पाउने कुरा चाहिँ नि होइन रहेछ। त्यो त भुलभुलैमा पारेर छ कि एउटा चाहिँ थानाको इन्चार्ज चाहिँ कोठामा मस्त सुत्ने, एउटा पुलिसले चाहिँ कसैले चाहिँ नराम्रो मान्छेले समातेर कारबाही गर्यो भने चाहिँ त्यसको जस पाउने भयो भने चाहिँ त्यो थानाको इन्चार्जले पाउने, अब जस पायो भने चाहिँ त्यो पुलिसलाई कारबाही भोग्नुपर्ने भने जस्तै के यहाँ माथिल्लो डिबाएको चाहिँ नि अर्थमन्त्रीले चाहिँ त्यो जस र अबजसको भागीदार अर्थमन्त्री पर्नुहुन्छ भन्ने मेरो चाहिँ नि भनाइ छ। तर यो सेयर मार्केट चाहिँ यस्तो पारदर्शी संस्था छ, पारदर्शी भएकोले गर्दामा मैले अस्ति पनि हजुरको माध्यमबाट मैले कुरा राखेको थिएँ, मैले मेरो लयमा मेरो संस्थाको लयअनुसार देशको लयअनुसार देशले कुनै किसिमको यसलाई सुधारको गति बोल्न नसक्ने हो र बोल्न नजानेको हो र बोल्ने विवेक नपुर्याउने हो भने हाम्रो लयमै जान दिने हो भने हामीले चाहिँ 1 अरब पनि नपुगेको मार्केटलाई 22.5 अरबमा पुग्नु गयो। 22.5 अरबमा 5% ट्याक्स दिँदा पनि 365 दिनमा राज्यले चाहिँ 100 दिन उसले काटे पनि बिदा सिधा दिएर उसले चाहिँ यताउता कार्यक्रम राखे पनि 140 दिन मात्र चल्न दियो भने पनि नि 22 अरबको दैनिक कारोबार गर्न दिएछ। हामीलाई 240 दिन मात्रै कारोबार गर्न दिएछ भने नि मैले चाहिँ भनेको छु उहाँहरूलाई कि भने 7% ट्याक्स होइन 5%मा झारेर पनि म 20 खरब राज्यलाई दिन सक्छु। तपाईँले आजको दिनमा वर्षको चाहिँ कति ट्याक्स असुल गर्दै हुनुहुन्छ, कति खरब असुल गर्नुभएको छ? 8 खरब, 10 खरब, 15 खरब। तपाईँले त त्यो ऋण सापट यताउता गरेर नि तपाईँले 15 खरब। तपाईँको कुरा सरकारले पत्याइदिएन, जनताको आन्दोलनलाई सरकारले पत्याइदिएन अनि एमसिसी पास गर्यो। अब के गर्नुहुन्छ? प्रश्न त्यहाँ निको छ। अब के गर्न सकिन्छ? जनताको कुरा त उहाँले पत्याइदिएको भए त मैले आज पनि म 3 करोड जनता स्वदेशमा होस् या विदेशमा होस् सबै भेडै बाख्रा छन् भन्ने उहाँहरूको नजरमा छन्। आन्दोलन गर्न पठाउनु पनि उहाँहरू, लाठीचार्ज गर्न पठाउनु पनि उहाँहरू, गोली चलाउनु पठाउनु पनि उहाँहरू। मेरै प्यारा जनता, तिमीहरू जनताबाट मेहनत गरेर आएको पसिनाबाट मैले यस्तो राज गरेको छु, राजगद्दीमा बसेको छु, माथि हेलिकप्टरमा चढेर मैले निर्देशन गरेको छु।
अनि तिमीहरूमाथि लाठी वर्षौँलाई मैले यसरी प्रहरी परिचालन गरेको छु, गोली वर्षौँलाई प्रहरी परिचालन गरेको छु, पानीको ग्यास फोहोरहरू हान्नलाई तपाईँहरूलाई हामीले परिचालन गरेका छौँ। अनि मेरै जनता भनेको छ तपाईँहरूले त कति दिन त तपाईँहरूले यो खेल खेल्दै हुनुहुन्छ कि कति दिन खेल्ने हामी भेडै बन्यौँ, हामी जङ्गलमा बसेको चाहिँ मृगहरू, हरिणहरू, घोरलहरू कुनै न कुनै रूपले चाहिँ बाघको शिकार हुन्छौँ, हामीहरू तिम्रो शिकार भइरहेकै छौँ। हामीलाई तिमीले भेडा बाख्रा जस्तै खोरबाट एउटा थुतेर बलि चढाएको जस्तै गरिरहेकै छ। तर तिमीहरूको नि बलि चढ्ने दिन आउनु नपरोस्, यही जनताको हातबाट बलि चढ्ने दिन आउन नपरोस्, तर जनताको हितमा काम गरिदेऊ भनेर हामीले तपाईँलाई चाहिँ नि राम्रो भन्ठानेर 10 वर्ष जनयुद्धमा पनि हामीले चाहिँ तपाईँलाई सपोर्टिङ गऱ्यौँ। त्यहाँबाट आएर सरकारमा आउँदा पनि त्यहाँ 63 सालमा पनि तमाम चाहिँ नि बहुमत दिएर विजय गरायौँ। आज फर्केर आएर प्रचण्डजीले आफ्नै कार्यकर्तालाई पनि युद्धमा घुमाए, बानेश्वरमै त्यत्र चाहिँ देखिहाल्यो नाटकहरू हैन, लाठीचार्ज गरेका छन्, पानीका फोरा लगाएका छन्, असुर ग्यास फ्याँकेका छन्, सारा गरेका छन्, त्यस पनि हुमिया छन्। एमसीसी पास गर्नु हुँदैन, यो घातक छ भनेर। घातक छैन र पास गर्नु थियो भने हे मेरा प्यारा जनता तपाईँहरूले बुझिदिनु भएन। यो यस्तो एउटा अनुदान हो, यो अनुदान देशको आर्थिक क्रान्तिको लागिमा हामीले चाहिँ नि गर्दाखेरिमा अपारदर्शी भयो, विभिन्न मान्छेले पैसा चुन्ने भए, कहीँ तपाईँको ठेकेदारले पैसा बदमासी बढी खाने भयो, कहीँ काममा कमसल सामान हालिदिने भयो, कहीँ चाहिँ तपाईँको गुन्डागिरीले हामी पार्टीको लेबिले भनेर चाहिँ खाने भएले गर्दा हामीले विदेशीलाई नि त्यो टेन्डर हामीले विदेशीलाई नि दिने भएपछि विदेशीको सुरक्षा अङ्ग पनि आउँछ, विदेशीकै चाहिँ इन्जिनियर पनि आउँछ, लगानी गर्ने इन्भेस्टर पनि आफै आउँछ। बेला बेलामा निरीक्षण गर्नलाई विदेशबाटै नै जो देशले चाहिँ लगानी गर्छ त्यो देशको मान्छेले निगरानीमा राख्छ। त्यसले गर्दा यस्तो यस्तो कारणले हामीलाई पैसा यसरी अनुदान दिएको, त्यो अनुदानले पुगेन भने फेरि अनुदान लिन सक्छौँ। त्यो अनुदानले हाम्रो राम्रो काम भयो भने अन्त अरू देशले पनि हाम्रो अनुदान अरू थपेर दिन सक्छ होला प्रतिस्पर्धामा भनेर हामीले यसरी चाहिँ तपाईँहरूलाई बुझायौँ। अझ बुझाउन सकेनौँ भने तपाईँहरू आन्दोलन नगरिदिनुहोस्, अझ म बुझाउँछु। तपाईँहरूले बुझाउँदा पनि बुझेन भने म एमसीसी अहिले तत्कालै स्थगन गर्छु। तपाईँहरूले बुझिसकेपछि त्यो यहाँ चाहिँ नि ल्याउने काम गर्छु। अन्यथा चाहिँ तपाईँहरूलाई यो चाहिँ घातक छ भनेर कसैले उचालेको छ भने, तपाईँहरूको विवेकले उचालिएको हो भनेदेखि, तपाईँले बुझेर उचालिएको हो र हामीले बुझेको छैन हामीलाई पनि तपाईँहरूलाई र हामीलाई बसेर छलफल गरौँ भन्ने एउटा भावना गर्नुपर्ने ठाउँमा कोही मरे नि त्यहाँ मान्छे, बुद्धगन्धमा मरे। 5 वटा पुलिसलाई चाहिँ एकजना महिलाले थुनेर बचाइन्, पुलिसलाई मार्नेवाला थियो। एउटा बुद्धनगरमै मेरो घरको छिमेकीमा 5 जना पुलिसलाई मर्ने अवस्थामा थिए, तर एउटा महिलाले सटर खोलेर कपडाले छोपेर सटर झारेर बचाए। तर त्यो दोकान सबै तोडफोड भयो। भोलिपल्ट सिडिओ गए, प्रशासन गए, दुनियाँ पनि त्यो गएर के गर्ने, त्यो नाटक गएर 2 पैसा क्षतिपूर्ति दिएर त त्यो केही पनि भएन। मर्ने त मरेर गयो, एउटा युवक मर्यो, 5 जना पुलिस त बाँचे पनि कति घायल भए। तर त्यो सम्बोधन गर्न नसक्ने चाहिँ अभिभावक छन् भने त्यस्तो कुराहरू किन गरिदिनुहुन्छ उहाँले? आफ्नै कार्यकर्तालाई एमालेबाट चाहिँ हामीले चाहिँ यो कुनै पनि हालमा म फाँसीमा जान तयार छु भनेर हाम्रो सभामुखले बोल्नु। म यो एमसीसी धरती फाट्ला, एमसीसी म यो देशमा लगानी गर्न दिन्न, आउन दिन्न। आएको छ, भित्रिसकेको छ भने त्यो बजेट फिर्ता हुन्छ, भित्रिसकेको छैन भने भित्रिकै छैन, भित्रिनै नदिइकन म फिर्ता गर्छु भनेर त्यस्तो सम्बोधन गरेमा चाहिँ आज खुसीले उहाँले सम्बोधन गर्नुभयो। के बाध्यता होला